आज हामी एकोव र विलियम ग्रिम या ग्रिम ब्रदर्सहरूको एउटा चर्चित कथा गडफादर डेथको नेपाली अनुवादित गीति सारांश प्रस्तुत गर्ने जमर्कोमा जुटेका छौँ। जर्मनीको फ्रैंकफर्ट नजिकै जन्मेका एकोव ग्रिम र विलियम ग्रिम दुई विद्वान दाजुभाइहरू थिए। एकोवको जन्म सन् 1785 भएको थियो भने मृत्यु सन् 1863 भएको थियो। यसै गरी विलियम ग्रिमको जन्म सन् 1786 भएको थियो भने मृत्यु सन् 1859 भएको थियो। जिन्दगीको लगभग पुरै जसो समय सहकार्यमा बिताएका ग्रिम दाजुभाइले सन् 1838 जर्मन भाषाको शब्दकोश लेख्ने एक बृहत्तर योजना बनाए र यो योजना पुरा गर्नका लागि उनीहरूलाई लगभग 25 वर्ष नै लागेको थियो। जर्मनीमा विविध भाषाभाषीलाई समेत समावेश गरेर बनाइएको यो शब्दकोश सन् 1960 प्रकाशित समेत गरेका थिए। यस शब्दकोशमा ग्रिम दाजुभाइले जर्मनीका विभिन्न स्थानमा प्रचलित लोक तथा दन्त्य कथाहरूलाई एकदमै नजिकैबाट अध्ययन गर्ने अवसर पाएका थिए। यही अवसरलाई सदुपयोग गर्दै उनीहरूले प्रकाशित गरेका सयौं लोककथाहरू आज पनि विश्वसामु बहुचर्चित मानिन्छन्। उनीहरूको यिनै विश्वचर्चित लोककथा मध्येको एउटा हो धर्मपिता काल या गडफादर डेथ। धर्मपिता काल या गडफादर डेथ एउटा पौराणिक लोककथा हो जुन दन्ते कथाको परम्परामा विकसित भएको थियो। यस कथामा उल्लेखित डाक्टर बाहेकका सबै पात्रहरू काल्पनिक हुन्। एक गरिब बाबुले आफ्नो 13 सन्तानको धर्मपिताका रूपमा काललाई स्वीकार्छन्। गरिबीको वेदनामा छटपटिएको परिवारबाट विश्वचर्चित हुन पुगेको डाक्टरले आफूलाई दिइएको अधिकारभन्दा बाहिर जान खोज्दा युवा अवस्थामै प्राण गुमाउनु परेको एक घटनालाई लिएर लेखिएको यस कथा धर्मपिता काल या गडफादर डेथले सबैका लागि समान दृष्टि राख्छन् भन्ने कुरा उजागर गर्न खोजेको छ। गडफादर डेथ बाई ग्रिम ब्रदर्स। बाह्र सन्तानका पिता केवल हातमुख जोड्नका लागि रात दिन काम गर्दथे। जब उसको 13 सन्तानले यो संसारमा टेक्यो उसले के गर्ने के नगर्ने बुझ्न सकेनन्। यही दोधारको निराकरण र आर्थिक अभावको समाधानको उपायका लागि आफूले भेट्ने पहिलो मान्छेलाई नै आफ्नो धर्मपिता बनिदिन आग्रह गर्ने उद्देश्यले ऊ राजमार्गमा निस्के। उसले सबभन्दा पहिले भगवानलाई भेटे। भगवानलाई त्यस मान्छेको मनको कुरा पहिले नै थाहा थियो। उसले सोधे, हे दुखी मान्छे, म तिमीमाथि दया राख्छु, म तिम्रो बच्चालाई मेरो आरक्षमा राख्छु, उसको सम्पूर्ण ख्याल मै गरौँला र उसलाई पृथ्वीको एक खुसी मान्छे बनाउला। तिमी को हौ? उसले सोधे, म भगवान हुँ। त्यसो भए म तिमीलाई मेरो बच्चाको धर्मपिता बनाउँदिन। उसले भने, तिमीले त धनीलाई दान दिन्छौ, गरिबलाई भोक दिन्छौ। उसले थपे, त्यसरी नै त्यो मान्छेले भगवानलाई प्रत्युत्तर दिँदा लाग्थ्यो उसलाई भगवानले कति बुद्धिमत्तापूर्ण रूपमा धनी र गरिबीको बाँडफाँड गर्छन् भन्ने थाहै थिएन। उसले भगवानलाई व्यवस्था गरे र एकाएक अगाडि बढे। दोस्रो पटक उसले दानवलाई भेटे र भने, तिमी के चाहन्छौ? यो भनाइ थियो दानवको, यदि तिमीले मलाई तिम्रो बच्चाको धर्मपिता हुन दियौ भने म उसलाई उसले प्रयोग गर्न सक्ने जति सुन र यसको अतिरिक्त संसारका सबै खाले आनन्दहरू दिन सक्छु। तिमी को हौ? त्यस मान्छेले सोधे। म दानव हुँ, उसले भन्यो। त्यसो भए म तिमीलाई मेरो छोराको धर्मपिता बनाउँदिन। उसले भने, तिमीले त मान्छेलाई धोका दिन्छौ र कुमार्गतिर डोर्याउँछौ। त्यस मान्छेले थपे, ऊ त्यहाँबाट पर हिँड्यो, अलिक पर पुग्न साथ अघि जस्तै उसले झिनो खुट्टा भएको काललाई भेटे। ऊ सरासर त्यस मान्छे सामु आयो र भन्यो, मलाई तिम्रो छोराको धर्मपिता बनाऊ। तिमी को हौ? उसले सोधे। म काल हुँ जसले सबै मान्छेलाई समान व्यवहार गर्छु। उसले भन्यो, त्यसो भए तिमी नै त्यो काल हौ जसले धनी गरिबलाई कुनै भेदभाव बिना नै लैजान्छौ। उसले थप्यो, तिमी नै मेरो 13 छोराका लागि उत्तम धर्मपिता बन्न सक्छौ। म तिम्रो बच्चालाई धनी र प्रख्यात बनाइदिनेछु किनकि त्यो साथी जसले मलाई स्वीकार्छ उसलाई अरू केही चाहिँदैन। कालले भन्यो, अर्को आइतबार उसको नामाकरण संस्कार पर्नेछ, त्यस दिन ठिक समयमा त्यहाँ आइपुग्नुहोला।
बाचा गरे अनुसार आइतबार काल त्यहाँ पुग्यो र त्यसगरी मान्छेको तेह्रौं छोराको धर्मपिता बन्यो। किटो हुर्कँदै गयो र ऊ जवान देखिन थाल्यो। एक दिन धर्मपिता कालले उसलाई आफूसँगै हिँड्न भने र उसलाई लिएर जङ्गलमा पुगे। उसले त्यस युवकलाई जङ्गलमा एक किसिमको जडीबुटी देखाउँदै भने, यो तिम्रा लागि मेरो तर्फबाट उपहार हो, म तिमीलाई यसकै प्रयोगबाट एक प्रसिद्ध डाक्टर बनाउन चाहन्छु। जब तिमीलाई कुनै बिरामी कहाँ बोलाइन्छ म तिम्रै छेउमा हुनेछु र यति बेला यदि म बिरामीको शिर छेउ उभिए भने तिमीले निर्धक्कसँग भन्न सक्छौ कि त्यो बिरामीको उपचार सफल हुनेछ र त्यति बेला तिमीले दिने यी जडीबुटीले उसलाई निको हुनेछ। तर यदि उपचारका क्रममा म त्यस बिरामीको खुट्टामा देखिएँ भने त्यो बिरामी मेरो हुनेछ र त्यति बेला तिमीले त्यहाँ कुनै तवरले पनि बिरामीलाई न त म बचाउन सक्छु न त संसारको अन्य कुनै डाक्टरले नै बचाउन सक्छ भन्नुपर्नेछ। तिमीले सधैँ ख्याल गर्नुपर्ने कुरा के भने, मेरो इच्छा र यस सल्लाह विपरीत कहिले पनि यो जडीबुटी नदिनु, यदि दियो भने यो घातक सिद्ध हुनेछ। यसरी कालको आड पाएर त्यो युवक विश्वविख्यात डाक्टर बन्यो। ऊ विश्वविख्यात भएको त्यति लामो समय पनि भएको थिएन। संसारभर एउटा हल्ला फिजियो, कस्तो अचम्मको डाक्टर, ऊ बिरामीलाई हेर्ने बित्तिकै उसको जीवन या मृत्युको बारेमा भन्न सक्छ। यही हल्लाका कारण संसारका हरेक कुना काप्चाबाट मान्छेहरू बिरामी लिएर सोही डाक्टरकोमा आउन थाले। यो क्रम चलिरहँदा एक दिन ऊ अत्यन्त धनाढ्य बन्यो, एकदम धनाढ्य बन्यो। एक दिन अचानक सोही राज्यका राजा सिकिस्त बिरामी परे। दरबारमा सोही युवा डाक्टरलाई बोलाइयो र सोधियो कि राजालाई निको हुन सक्छ कि सक्दैन। जब ऊ राजाको ओछ्यान छेउ पुग्यो, उसले काललाई बिरामी राजाको खुट्टामा देख्यो। काल बिरामीको खुट्टामा देखिएपछि संसारका कुनै पनि डाक्टर या जडीबुटीले बिरामीलाई बचाउनु सम्भव हुँदैनथ्यो। यदि मैले एकपटक आफ्नो बुद्धिमत्ता लगाएँ भने के होला र, डाक्टरले सोच्यो। धर्मपिता काल रिसाउने छन् मलाई थाहा छ, तर पनि म उसको धर्मपुत्र भएकोले एक पटकका लागि उसले मलाई क्षमा दिनेछन्। मैले यो अवसरको फाइदा उठाएर राजालाई बचाउनु पर्छ, उसले सोच्यो। यही सोचेर डाक्टरले बिरामी राजाको बिस्ताराको अवस्था परिवर्तन गरिदियो। उसले राजाको सिरानी पहिले खुट्टा भएतिर बनाइदियो भने खुट्टालाई पहिलेको सिरानी भएतिर फर्काइदियो। यस पश्चात डाक्टरले काललाई राजाको शिर छेउ उभिएको बनायो। यति भइसकेपछि उसले राजालाई जडीबुटीहरू दियो। राजाले बिस्तारै शरीरमा आरामताको महसुस गर्दै गए र यो केही बेरमै छ्याङ्ग भयो र राजा पहिले जस्तै हट्टाकट्टा र फुर्तिला देखिँदै जान थाले। यसको केही दिन पश्चात जब डाक्टरले धर्मपिता काललाई भेटे, काल रिसाएर रिसले कालो र निलो हुँदै डाक्टरलाई, म तलाई एक पटकलाई छोडिदिन्छु किनकि म तेरो धर्म पिता हुँ र त मेरो धर्म पुत्र होस्, तर यदि तैँले फेरि यस्तै क्रिया अर्को पटक पनि दोहोऱ्याइस् भने त्यति बेला तैँले मलाई बिरामीको होइन तेरो आफ्नै खुट्टामा देख्नेछस् र मैले तँलाई नै मार्नुपर्नेछ। कालको यस्तो चेतावनी आएको केही दिनमै फेरि दरबारमा राजकुमारी बिरामी परिन्। उनी राजाकी एकमात्र सन्तान थिइन्, त्यसैले राजा दिन रात रोई कराई गर्न थाले। दरबारमा रुवा बासी मचियो र अन्त्यमा उसले एउटा घोषणा जारी गरे कि जसले ती राजकुमारीलाई निको पार्न सक्छ ऊ उनको श्रीमान र त्यस राज्यको राजाको श्री पेजको भागीदार बन्नेछ। यो सुनिसकेपछि हाम्रो प्रमुख पात्र डाक्टर राजकुमारी छेउ पुग्यो र उनलाई हेर्यो। उनलाई हेर्ने बित्तिकै उसले देख्यो कि काल राजकुमारीको खुट्टा छेउ उभिरहेको थियो। उसलाई रिसाहा मुहारमा त्यहाँ उभिएको देखेर डाक्टरले उसको चेतावनी सम्झ्यो। तर पनि राजकुमारीको सुन्दरता र उसको श्रीमान बन्न पाउने लालचले उसलाई पुरै नतमस्तक बनायो। उसले त्यो आनन्दको कल्पनामा न त कालका रिसाहा नजरहरूको अन्दाज गर्न सक्यो, न त उसले दिएको चेतावनीको परिणामको। उसले सबै कुरा बिर्सेर यस पटक पनि राजकुमारीलाई फर्काइदियो, उनको ओछ्यानको अवस्था ठिक विपरीत बनाइदियो ताकि पहिले राजालाई जस्तै यस पटक राजकुमारीलाई पनि बचाउन सकियोस्।
यस पटक पनि उसको योजना सफल भयो। उसले राजकुमारीलाई जडीबुटी दियो। यसको सेवन गर्न साथ राजकुमारीका गालामा रौनक थपियो र उनले नयाँ जीवन प्राप्त गरिन्। यसरी आफ्नो निर्देशन विपरीत गएर डाक्टरले दोस्रो पटक धोका दिइसकेपछि काल लामा लामा पाइला गर्दै ऊ सामु पुग्यो र भन्यो, तैले अचाक्ली गरिस, अब मर्ने पालो तेरो। यति भनेर कालले आफ्नो चिसा हात डाक्टरतर्फ बढायो र उसलाई एकदम क्रूर पारामा उठायो। काल अत्यन्तै क्रोधित देखिन्थ्यो। यसपछि कालले डाक्टरलाई आफ्नो पन्जामा यसरी पक्रियो कि डाक्टर अलिकति पनि चल बलाउन सक्दैनथ्यो। त्यसपछि कालले डाक्टरलाई एउटा गुफामा भूमिगत गरायो, जहाँ हजारौँ हजार मैनबत्ती बलिरहेका देखिन्थे। यी मैनबत्तीहरू विभिन्न आकार र उचाइका थिए। केही सङ्ख्यामा मझौला, केही साना त केही एकदम लामा लामा देखिन्थे। हरेक पल पलमा कुनै निप्थे भने कुनै सल्काइन्थे, ताकि ससाना मैनको ज्वाला यताउता गरे जस्तै देखिन्थ्यो। यहाँ हेर, कालले भन्यो, यी मानव जातिका जीवन दीपहरू हुन्। यी ठुला ठुला मैनहरू बाल बच्चाका लागि हुन्, मझौला विवाहित जोडीका रोमाञ्चक वर्षहरूका लागि हुन् भने ती छोटा मैन वृद्धहरूका लागि हुन्। अहिलेसम्म बालबच्चा र युवाहरूका लागि त्यति धेरै मैन बालिएका छैनन्, उनीहरूका लागि प्रायः जसो कमै बालिन्छन्। मेरो बत्ती कुन हो त? डाक्टरले सोध्यो। डाक्टरको सोधाइमा उसको बत्ती ती ठुला मध्येको कुनै एउटा हुनुपर्छ भन्ने खालको लवज भेटिन्थ्यो। कालले उसलाई एउटा निभ्नै लागेको बत्ती देखायो र भन्यो, यो हो। हाँ, यो धर्मपिता? भयभीत बन्दै डाक्टरले सोध्यो। मेरा लागि अर्को नयाँ बालिदिनुहोस् न धर्मपिता। मेरा लागि के, ताकि म सुन्दर राजकुमारीसँग बिहे गरेर अनि राजा बनेर जिन्दगीको आनन्द भोग गर्न सकूँ। डाक्टरले अनुरोधको स्वरमा भन्यो। म त्यसो गर्न सक्दिनँ, कालको उत्तर थियो। नयाँ बत्ती बाल्नका लागि पुराना निभ्नुपर्छ, कालले भन्यो। त्यसो भए मेरा लागि भनिएको त्यो पुरानो बत्ती कुनै एउटा नयाँ बत्ती माथि लगेर राखिदिनुहोस् न, ताकि पुरानो सकिना साथ नयाँ जलोस्। डाक्टरले यसै गरी धेरै पटकसम्म जीवन दान मागिरह्यो। यसरी धर्मपुत्रले रोही कराई गरेर एक पटक माफी दिन र एउटा बत्ती थपिदिन आग्रह गरेपछि कालले उसको आँखामा छारो हाल्न उसको भनिएको निप्नै लागेको मैन बत्ती लगेर एउटा नयाँ लामो बत्ती माथि त राखिदियो, तर कालको बदला लिने पूर्ण विचारमाथि डाक्टरको के नै लाग्थ्यो र? कालले बिस्तारै डाक्टरले चाल नपाउने गरी सोही छोटो बत्ती पनि ठुलोबाट तल खसालिदियो। खस्नासाथ यो निभ्यो। त्यस पश्चात डाक्टर भुइँमा लड्यो र मृत्युको पन्जामा फस्यो। चिनाजानी राम्रो छैन बोलु भन्छु मात लाग्छ, चिना जानी राम्रो छैन बोलु भन्छु मात लाग्छ, आँट गरी भनु भने समाज हो यो बात लाग्छ। हजुर, यही गजलको एक अंशसँगै सुरु गरिएको कार्यक्रम यो श्रृङ्खलाको हामी अन्त्य चरणमा आइसकेका छौँ। आजको यो श्रृङ्खलामा सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार ग्रिम ब्रदर्सको एउटा चर्चित कथा धर्मपिता काल या गड फादर डेथको अनुवादित गीत सारांश। प्रस्तुत कृष्ण अर्याललाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।